नमस्कार। सहारा पार्टी टिभीको यो समाचारमा तपाईहरुलाई स्वागत छ। अब समाचार सुन्नुहोस्। सत्तारूढ नेकपाका उपाध्यक्ष वामदेव गौतमले महाकाली सन्धि गल्ती थियो भनेर निर्णय गर्न माग गरेका छन्। प्रधानमन्त्री कार्यालय बालुवाटारमा जारी स्थायी कमिटी बैठकमा तेस्रो दिन गौतमले 25 वर्ष अगाडि भारतसँग महाकाली सन्धि गर्नु गल्ती थियो भनेर पार्टीले निर्णय गर्नुपर्नेमा माग गरेका हुन्। स्थायी कमिटीको शनिबारको बैठकमा गौतमले महाकाली सन्धिलाई लिएर तत्कालीन एमालेले आफूमाथि कारबाही गर्नु गल्ती थियो भनेर नेकपाले निर्णय गरेर न्याय दिन समेत उनले माग गरेका छन्। महाकाली नदीको मुहान लिम्पुवाधुरा हो भनेर प्रश्न पार्नुपर्छ भन्दा आफू सहित 16 जनालाई पार्टीले कारबाही गरेको र त्यही कारण पार्टी फुटेको गौतमको भनाइ थियो। महाकाली सन्धि गर्दा नदीको मुहान तय हुनुपर्छ भन्दा म सहित 16 जना कारबाहीमा पर्यौं, त्यही कारण पार्टी फुट्यो। त्यो ऐतिहासिक गल्ती थियो भनेर अहिले निर्णय गर्नु पर्यो र म माथि न्याय हुनु पर्यो, गौतमको भनाइ उद्धृत गर्दै एक नेताले भने। 2052 माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री पीभी नरसिंह राव बीच महाकाली सन्धि भएको थियो। दुई देशका प्रधानमन्त्रीले हस्ताक्षर गरेको महाकाली सन्धि 2053 साल असोज 4 गते सत्तारूढ कांग्रेस तथा प्रतिपक्षी एमालेको पूर्ण समर्थनमा संसदको 2/3 मतका आधारमा पारित भएको थियो। शारदा बाँध, टनकपुर बाँध र पञ्चेश्वर बहुउद्देश्यीय परियोजनालाई एकीकृत रूपमा विकास गर्ने गरी भएको द्विदेशीय यो सम्झौताले नेपालको राजनीतिमा त्यति बेला तरङ्ग पैदा गरेको थियो। 12 धारामा समेटिएको यो सन्धि बराबरीको सिद्धान्त अनुसार गरिएको जनाइएको थियो। सन्धिलाई लिएर तत्कालीन एमालेमा अन्तर्विरोध बढ्दै गएपछि 2054 फागुन 21 गते पार्टी विभाजन भएको थियो। महाकाली सन्धिलाई विपक्षीमा रहेको गौतमले पार्टी फुटाएर नेकपा माले गठन गरेका थिए। तत्कालीन एमाले नेता केपी शर्मा ओली र माधव कुमार नेपाल उक्त सन्धिको विपक्षमा उभिएका थिए। नेपाल र भारतबीच भएको यो असमान सन्धिको विषय पटक पटक कुरा उठे पनि अहिलेसम्म पूर्णतः कार्यान्वयन भने हुन सकेको छैन। महाकाली सन्धि 10 वर्षमा पुनर्विचार गर्ने भनिए पनि अहिलेसम्म एक पटकमा भएको छैन। महाकाली सन्धिमा नेपाललाई घाटा भएको र त्यतिबेला उक्त सन्धि गरेर तत्कालीन दलहरूले राष्ट्रघात गरेको कुरा लिम्पुवाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नक्सालाई नेपालको निशान छापमा समेट्ने गरी जेठ 31 गते प्रतिनिधि सभामा संविधान संशोधन सम्बन्धी विधेयकमाथि छलफल हुँदै गर्दा उठेको थियो। समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले महाकाली सन्धिमा तत्कालीन कांग्रेस र एमाले नेताहरू नेतृत्वमाथि प्रश्न उठाएका थिए। यादवले महाकाली सन्धिले देशलाई पछाडि धकेलेको काम गरेको बताएका थिए। उनले महाकाली सन्धि गरेर राष्ट्रको अहित गरेको भन्दै देश र जनतासँग तत्कालीन नेतृत्वले माफी माग्नुपर्ने माग समेत गरेका थिए। राजपाका नेता राजेन्द्र महतोले महाकाली सन्धि गर्ने राष्ट्रघाती भएको भन्दै उनीहरूलाई पर्दाफास गर्न माग समेत गरेका थिए। यसैबीच मुलुकको अन्न भण्डारका रूपमा रहेको प्रदेश नम्बर 2 र 5 का तराईका जिल्लामा शनिबार 16 का बथान आइपुगेका छन्। बाली नष्ट गर्ने फट्याङ्ग्राको होल सर्लाही 12 र पर्सामा शनिबार एकैसाथ देखिएको हो। 16 भेटिए लगतै प्रदेश नम्बर 2 सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्राविधिकको टोली खटाएको छ। प्रदेश नम्बर 5 को भारतीय सीमा क्षेत्र हुँदै रूपन्देही आएको 16 को होल साँझपख कपिलवस्तु र पाल्पा पनि पसेको छ। शनिबार बिहान रूपन्देहीको भैरवा, रोहिणी, ओसतिया, तिलोत्तमा र देवदह क्षेत्रमा 16 देखियो। दिउँसो बुटोल, मर्चवार र लुम्बिनी क्षेत्रमा पनि देखिएको छ। मध्याह्नसम्म फाटाफुट्टा देखिएको 16 दिउँसो 3:30 बजेसम्म हुल्का हुल आकाशमा उडेको देखिएको थियो। प्रदेश नम्बर 5 को कृषि विकास मन्त्रालयले प्रमुख याम नारायण देवकोटाले दिउँसो 3 बजेपछि सीमा क्षेत्र हुँदै हुल्का हुल 16 किराले रूपन्देहीको आकाश ढाकेको बताए। बुटोल क्षेत्रमा धेरै देखिएको थियो। त्यो क्रम साँझसम्म पनि जारी छ। 16 बुटोलबाट पश्चिम उत्तर र दिशातर्फ लागेको निर्देशक देवकोटाले बताएका छन्। पश्चिम गएको 16 कपिलवस्तु प्रवेश गरेको छ र उत्तरतिर पाल्पासम्म पुगेको छ। उनले भने धेरै आकाशमै उडेको देखिएका छन्। रात परेपछि यी किरा उड्न नसक्ने भएकाले शनिबार रूपन्देहीको आसपासमै धेरै बास बस्ने उनले बताएका छन्। उत्तरतिर चढेका 16 पहाड चढ्छन् वा फर्किन्छन् भन्नेमा विज्ञहरू अलमलमा छन्। हुल्का हुल 16 बुटोल र रूपन्देही जिल्लाका विभिन्न स्थानमा देखिएका छन्। साँझपख पाल्पा र कपिलवस्तुमा पुगेका छन्। कृषि विकास निर्देशक देवकोटाले भने यी रोकिन्छन् कि बाटो लाग्छन्, हामी त्यसको अध्ययनमै केन्द्रित छौं। धान रोप्ने समय भएकाले तराईका धेरै खेत खाली छन्। खेतबारी खाली भएकाले धेरै किरा आकाशमा मडारिएको हुन सक्ने विज्ञहरूको अनुमान रहेको छ। रूपन्देहीको देवदह, तिलोत्तमा, रोहिणी लगायतका क्षेत्रमा मकैबारी र तरकारी बारीमा भने 16 अडिएका छन्। देवदह
6 टनका अगुवा किसान राजेन्द्र यादवले खेतमा रहेको तरकारी सबै सलहले ढाकेको बताए। देवदहको चरङ्गे खैरेनी ओम सतियाको वनगाई लगायतका क्षेत्रमा रहेका मकैबारी पनि सलह किराले ढाकिएका छन्। रोप्न ठिक्क पारेको धानको बिउ समेत सलहले खान थालेपछि किसान पिरोलिएका छन्। साँझपख धानको ब्याडभरि 81 किराले ढाकियो। बुटोलको मोतीपुरकी किसान राधा बेलवासेले भने धपाउँदा पनि गएको छैन। खबर प्राप्त हुनसाथ शनिबार नै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्री, निर्देशनालय र रूपन्देहीका प्रमुख जिल्ला अधिकारी सहितको बैठक बसेको थियो। बैठकले सलह किराबाट बालीलाई हुन नोक्सानी जोगाउन 3 किसिमका सावधानी अपनाउन निर्देशन दिएको कृषि मन्त्री आरती पौडेलले बताए। उनका अनुसार धानको बिउ जोगाउन स्थानीय तहमा रहेको प्राविधिक तथा स्थानीय तहका पदाधिकारी मार्फत बिउ ढाक्न आग्रह गरिएको छ। किरा बास बसेको स्थानमा नष्ट गर्न किरा छोपेर ल्याउने जो कोहीलाई प्रतिकेले 20 रुपैयाँका वडा कार्यालय मार्फत रकम दिने भएको छ। किरा नष्ट गर्न खेतबारीमा बसेको वा बास बसेको ठाउँमा विषादी छर्न स्थानीय तह एवं किसानलाई निर्देशन दिएको छ। सलह किरा मार्न मालाधिन र क्लोरोपाइडिन फर्स्ट विषादी प्रयोग गरिन्छ। किरा बास बसेको वा खेतमा बसेका बेला प्रति लिटर पानीमा 2 ml विषादी राखेर घोल छेउमा सलह मर्छ। कृषि निर्देशक देवकोटाले भने पालिका अन्तर्गतका प्राविधिकले यसबारे किसानलाई जानकारी दिइरहेका छन्। सर्लाही, बारा र पर्सामा एकैपटक सलह देखिए लगत्तै प्रदेश नम्बर 2 सरकारको भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले अध्ययनका लागि प्रवृत्तिको टोली परिचालन गरेको छ। कृषि मन्त्री शैलेन्द्र शाहका अनुसार अहिले देखिएको सलहले ठूलो क्षति नल्याए पनि आउने क्रम नरोकिने अन्न भण्डारलाई तहस नहस गर्नेछ। प्राविधिक टोलीले सलहबारे अनुसन्धान गरिरहेको छ। मन्त्री शाहले भने नार्का पदाधिकारीहरूसँग पनि जुम बैठक गरेर समस्याबारे सेयरिङ गरिएको छ। उहाँहरूले नै सुझाव अनुसार कीटनाशक औषधि प्रभावित क्षेत्रमा छर्किन सुरु गरिएको छ। सीमावर्ती भारतको बिहार राज्यबाट प्रवेश गरेको सलह पर्सामा पनि देखिएको छ। पर्साको पर्सागढी नगरपालिका र वीरगञ्ज महानगरपालिकाको केही स्थानमा सलह देखिएको हो। पर्सागढी नगरपालिकाको बडीनियार र बिरुवा गुठी क्षेत्रमा शनिबार साँझ सलह देखिएको कृषि संयोजक राजकुमार खत्रीले बताएका छन्। दिउँसो जाँदा अधिकांश उडिसकेका थिए। उनले फोनमा भने केही कृषकले किरा समातेर सिसामा राखेका छन्। स्थानीयका अनुसार सलह हुलमा देखिएको छ। वीरगञ्जमा पनि फाटाफुट्टा यो किरा देखिएको स्थानीयले बताएका छन्। वीरगञ्जका रामराजा श्रेष्ठले दिउँसो घरमै छतका आकाशमा किरा उडेको भिडियो कैद गरेका छन्। सर्लाहीमा पनि शनिबार सलह प्रवेश गरेको छ। शनिबार बिहान लालबन्दी स्थित तेल बाली अनुसन्धान कार्यालयको परिसरमा लगाइएको विभिन्न बालीहरूमा सलहले झुण्ड देखिएको हो। फौजी किराले आतंक मचाइरहेका बेला सलहको पनि प्रवेशले किसानमा चिन्ता थपिएको छ। हजारौंको संख्यामा रहेका सलह किरा सर्लाहीमा तेल बालीको अनुसन्धानका लागि लगाइएका बालीमा छन्। ती किराले हरियो पात खाइरहेका छन्। ठूलो आवाजसहित दक्षिण पश्चिम क्षेत्रमा शनिबार बिहान सलह आइपुगेको तेलबाली अनुसन्धान कार्यक्रमका संयोजक वरिष्ठ वैज्ञानिक डाक्टर विश्वेश्वर प्रसाद यादवले बताए। शनिबार बिहान झिसमिसेमै ठूलो आवाजसहित केही आएको सुनियो। बिहान फिल्डमा घुमेर हेर्दा अनुसन्धानका लागि लगाएका बदाम, गैँचा, धानका बेर्ना लगायतका सलह किराले झ्याप्पै ढाकेको देखियो। उनले भने हिजो साँझ केही पनि थिएन। बिहान हजारौंको संख्यामा किरा आएको रहेछ। यसले हरियो पात खाइरहेका छन्। कृषि ज्ञान केन्द्र मंगलवाका निमित्त प्रमुख देवानन्द रायले तेलबारीमा देखिएको किरा सलह नै रहेको बताए। उनले यो किरा किसानको बालीमा निकै नै क्षति पुर्याउने भएकाले यसको नियन्त्रण को प्रयास लागेको जानकारी दिए। शनिबार बिहान तेलबालीमा हजारौंको संख्यामा देखिएको सलह किरा नै हो। यसले बालीमा निकै नै क्षति पुर्याउँछ। राईले भने फौजी किरा भन्दा पनि खतरनाक भएकाले यसको नियन्त्रणको प्रयास हामी लागेका छौं। बारामा 4 कोसे जंगल, आसपासको आकाश र खेतबारीमा सलहको झुण्ड देखि परेको कृषि ज्ञान केन्द्रका प्रमुख जितेन्द्र यादवले बताएका छन्। सलह राजमार्ग छेउको जंगल आसपासमा पर्ने सिमारा एयरपोर्ट र निजगढ क्षेत्रको आकाशमा सलह देखिएको हो। शुक्रबार सलह को एउटा मात्र झुण्ड देखा परेका थिए। उनले भने स्थानीयबाट जानकारी आएपछि त्यहाँ क्षेत्रमा पुग्दा बथान नै देखियो। सानो बथान आउँदैमा डराइहाल्नु पर्ने नभए पनि लगातार धेरै आए क्षति बढ्न सक्ने उनको भनाइरहेको छ। नेपाल भारत सीमा क्षेत्र भन्दा करिब 25-35 किलोमिटर उत्तर चुरे र जंगल आसपासमा पनि यो किरा देखिएको छ। यो किराको प्रकोप भारत, थाइल्याण्ड, पाकिस्तानमा देखा परेपछि कृषि तथा पशुपन्छी मन्त्रालयले रोकथाम र अनुसन्धानका लागि केही महिना अघि कार्यदल बनाएको थियो। जिल्लामा सलह किरा प्रवेश गरेपछि भने उक्त कार्यदल स्थगत भएको अध्ययनमा निस्किएको छ। बागमती प्रदेशका मकवानपुर, सिन्धुली र काभ्रेमा पनि शनिबार सलह देखिएका छन्। मकवानपुरको पूर्वी क्षेत्रको बकैया नगरपालिकामा
1 र 2 धियाल हात्तीबुढे क्षेत्रमा सलह देखिएको गाउँपालिका कृषि शाखाका प्रमुख शिवराज पौडेलले बताए। हात्ती सुइँके सलहका बथान छिमेकी बागमती गाउँपालिकामा गएको छ। धियालमा देखिएको त्यही खेतबारीमा छन्। उनले भने मकवानपुर गढी गाउँपालिका 2, 3 र 7 वडामा पनि सलह आएको पाइएको गाउँपालिका अध्यक्ष विदुर हुमागाईले बताएका छन्। 7 नम्बर वडाको सुकौरा बसिन्दाले सलह धपाउन आगो बालेर धुवाँ लगाउने काम गरिरहेका छन्। सिन्धुलीको कमलामाई नगरमा विभिन्न क्षेत्रमा पनि सलह देखिएको किसानले बताएका छन्। भण्डार, भिमान र करकरे क्षेत्रमा सलहको सानो झुण्डमा खेतबारीमा भेटिएको स्थानीय कृषक पदम तामाङले बताएका छन्। कमलामाई 2 को मुडे खर्क, खिरवानी, निबुवाटार, कुसुमटारका किसानहरूले मकै बालीमा सलहको झुण्ड रहेको खबर गरेको वडा अध्यक्ष नवराज थिङले जानकारी दिएका छन्। काभ्रेको खानीखोला गाउँपालिकाको तालढुङ्गामा शनिबार दिउँसो वडा नम्बर 2 तिर सलहका बथान उडेको देखिएको कृषि शाखा प्रमुख मनिष भट्टराई बडले बताए। साँझ 5:30 बजेतिर तालढुङ्गाको आकाशमा सलहको हुल उडेको देखिएको छ। उनले भने बैथानचोक 1 झ्याङ्ग्रामाङ बेसीमा सागर दाहालले पनि गाउँमा सलह देखेको बताएका छन्। सलहले अहिले देशभरि आतंक मचाइरहेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण 3 महिनादेखि व्यवसाय उडान गर्न नपाएका 10 वटा नेपाली वायु सेवा कम्पनीहरू लकडाउनपछि कसरी उडान गर्ने भन्ने तयारीमा जुटेका छन्। कोभिड-19 महामारीको असामान्य परिस्थितिपछि आउने न्यू नर्मल सामान्य कालमा कसरी उडान गर्ने भन्नेमा विमान तयारीमा जुटेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार सबै नेपाली वायु सेवा कम्पनीले अबका दिन उडानबारे फैलिन सक्ने संक्रमण रोकथामका लागि कसरी उडान गर्ने बारे स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर SOP विशेष निर्देशिका बनाएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको निर्देशन अनुसार पहिले हामीले SOP बनायो, विमानस्थलका एक उपनिर्देशकले भने। त्यसै अनुसार वायु सेवा कम्पनीहरूले पनि SOP तयार पारिसके। उनका अनुसार अहिले आन्तरिक उडानमा संलग्न वायु सेवा कम्पनीहरूले आफ्ना कर्मचारीहरूलाई उक्त SOP अनुसार तालिम तथा प्रशिक्षण दिइरहेका छन्। बुधहरूले सबैभन्दा पहिले SOP प्रोटोकल तयार पारेर बुझायो। उनले भने त्यसै अनुसार उसले सबैभन्दा पहिला एउटा ड्रिल अभ्यास पनि गरिसक्यो। मध्य असारदेखि उडान सञ्चालन गर्ने तयारीमा रहेका वायु सेवा कम्पनीहरूलाई सरकारले साउन 17देखि उडान सञ्चालन गराउन सकिने प्रस्ताव गरेको थियो। तर व्यावसायिक उडान सञ्चालन गराउने मिति अझै टुङ्गो लागि नसकेको नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले बताएका छन्। विमानस्थलका अधिकारीहरूले सरकारले उडान खुला गरे पनि सुरुमा 15% उडान सङ्ख्या खुलाइने र त्यसको 2 हप्तापछि 20 वा 25% का दरले बिस्तारै उडान स्टल जारी गर्दै आन्तरिक र अन्तर्राष्ट्रिय उडानको सङ्ख्या बढाउँदै लगिने भनेका छन्। बुधले बिहिबार 3 वटा जहाजमा गरेको अभ्यासमा आफ्ना सबै पाइलट र तथा एयर होस्टेज, विमानस्थल कर्मचारी, प्रहरी र अन्य वायु सेवाका प्रतिनिधि समेत गरी कम्तीमा 200 जनालाई सहभागी गराएको थियो। लामो समय लगाएर तयार पारिएको कोभिड पछिको उडान सुरक्षा प्रोटोकल अनुसार पहिलो प्रयोगात्मक अभ्यास सकेका छौं, बुद्धका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले भने। यसको मुख्य उद्देश्य आन्तरिक उडानबाट संक्रमण नफैलियोस् भन्ने रहेको छ। उनले वायु सेवाहरूले SOP अनुसार उडान सञ्चालन गरेमा 99% सम्म रोकथाम गर्न सफल प्राप्त हुने बताएका छन्। अन्य वायु सेवाले कुनै गन्तव्यको परिकल्पना गर्दै यात्रु पारेर राजमार्गमा पुर्याउने अभ्यास थालिसकेका छैनन्। तर काठमाडौँ र बाहिर रहेका स्टेसनका कर्मचारीलाई तालिम भने दिने क्रम जारी रहेको छ। विमानस्थलका ती उपनिर्देशकका अनुसार यस्तो ड्रिल विमानस्थल सञ्चालकको जिम्मा लिएको नागरिक उड्डयन कार्यालय, यात्रु सुरक्षा हेर्ने प्रहरी, वायु सेवा कम्पनी सबैले गर्नुपर्नेछ। विमानस्थलका अधिकारीहरूले चैत्र अघि जस्तै भिडभाडबाट अबका दिन उडान सञ्चालन गराउन कठिन हुने निष्कर्ष निकालेका छन्। हिजोको दिनमा घण्टामा 12 वटा जहाज उडाएको अब बढीमा 6 वटा उडान थाल्नु पर्नेछ। विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले भने। आन्तरिक विमानस्थलको कम्तीमा 450 यात्रुको हो, तर सामाजिक दूरी कायम गर्नका निम्ति अब त्यो सम्भव हुने देखिएन। जसरी अहिले सरकारले निर्देशिका उडानका लागि वायु सेवालाई अनुमति दिएको छ, त्यसैगरी आन्तरिक उडान गर्ने वायु सेवालाई पनि जहाजको संख्या अनुसार उडान अनुमति दिने महाप्रबन्धक केसीले बताएका छन्। जबकि अबको दिन उडान सञ्चालन गरेर सुखै छैन। सरकारले आदेश दिएपछि हामी हाम्रो विमानस्थलको क्षमता हेरेर उडान सञ्चालन गर्छौं, केसीले भने। चैत अघि दैनिक 400 हाराहारी उडान हुने काठमाडौँ विमानस्थलमा हाल विशेष अनुपस्थितिबाट आन्तरिक र अन्तर्राष्ट्रिय तर्फ चार्टर उडान मात्रै सञ्चालन भइरहेका छन्।
कर्णाली प्रदेशको मुख्यमन्त्री कार्यालयले आर्थिक वर्षको अन्त्यतिर मुख्यमन्त्रीको नाममा जोडिएका 2वटा कार्यक्रमको 40 करोड रुपैयाँ स्थानीय तहमा निकासा गरेको छ। समय अभावका कारण रोजगारी मार्फत गरिबी न्यूनीकरण गर्ने उद्देश्य बोकेका ती कार्यक्रमको बजेट दुरुपयोग हुने चिन्ता सरोकारवालाहरूले गरेका छन्। मुख्यमन्त्री कार्यालयको असार 9 गतेको निर्णयबाट मुख्यमन्त्री रोजगार कार्यक्रमको 30 करोड र असार 10 गतेको निर्णयबाट मुख्यमन्त्री दलित महिला आय आर्जन कार्यक्रमको 10 करोड रुपैयाँ स्थानीय तहलाई बाँडफाँड गर्दै निकासा गरिएको छ। दलित महिला आय आर्जन कार्यक्रमको बजेटबाट 50% मेसिनरी खरिद र 50% पूर्वाधार निर्माणमा खर्च गर्न स्थानीय तहलाई अख्तियारी दिएको छ। रोजगारी कार्यक्रमको बजेट भने खानेपानी, सिँचाइ, तटबन्ध, सडक, जलाशय, सार्वजनिक सामुदायिक भवन जस्ता विकास आयोजना मध्ये कुनै एक वा धेरै क्षेत्रमा श्रम प्रधान रोजगारी सिर्जना हुने गरी खर्च गर्न भनिएको छ। लकडाउनको कारण न मेसिनरी सामान खरिद गर्न सकिने सम्भावना छ, न त रातारात विकासका काम गर्न सकिने सम्भावना छ। सुर्खेतका एक स्थानीय तहका प्रमुखले भने, हुन त खर्च गर्ने निकायको नियतमा भर पर्ने कुरा हो, तर यो बजेट सिधै बिल भरपाई मिलाएर बाँडीचुँडी खाउँ भनेर पठाएको जस्तो लाग्यो। मुख्यमन्त्री दलित महिला आय आर्जन कार्यक्रम सञ्चालन कार्यविधि 2077 मा दलित महिलाको ज्ञान, सिप र क्षमता वृद्धि तथा अवसर सिर्जना गरी उनीहरूको जीवन स्तर उकास्ने प्रमुख उद्देश्यको लागि सिपमूलक तालिम कार्यक्रम, बिउ पूर्जी अनुदान कार्यक्रम, पूर्वाधार निर्माण कार्यक्रम र सहुलियत ऋण कार्यक्रम सञ्चालन गरिने उल्लेख गरिएको छ। कार्यक्रम कार्यान्वयनको लागि लाभग्राही छनौट गर्न छनौटको आधार, मूल्याङ्कनका मापदण्ड, लाभग्राही छनौट समिति गठन, कार्यक्रम कार्यान्वयन समन्वय समिति गठन र अनुगमन जस्ता प्रक्रिया तोकिएका छन्। यी सबै प्रक्रिया पूरा गर्नको लागि कम्तीमा 1 महिना लाग्छ। कार्यक्रम कार्यान्वयन गरी बजेट फर्स्यौट गर्न अर्को महिना लाग्छ, मुख्यमन्त्री कार्यालयका एक कर्मचारीले भने। तर विश्वव्यापी कोरोना प्रकोपले सिर्जना गरेको समस्याका बीच छोटो प्रक्रियाबाट कार्यक्रम कार्यान्वयन गर्न लागि हो। कार्यविधिको परिच्छेद 5 को दफा 18 मा प्राकृतिक विपद, महामारी, रोगको प्रकोप वा अन्य विशेष परिस्थितिको सिर्जना भई कार्यविधि बमोजिम प्रक्रिया पूरा गर्न नसकिएकोमा सोझै स्थानीय तहले सञ्चालन गर्ने गरी अख्तियारी दिन सकिने उल्लेख छ। मुख्यमन्त्री कार्यालयले यही व्यवस्थामा बमोजिम 80 वटै स्थानीय तहलाई न्यूनतम 1,23,000 काइके गाउँपालिका डोल्पादेखि अधिकतम 53,37,000 वीरेन्द्रनगर नगरपालिका सुर्खेत रुपैयाँसम्म पठाएको छ। कार्यक्रम मार्फत 2,22,128 जना दलित लाभान्वित हुने लक्ष्य राखिएको छ। तर मुख्यमन्त्री कार्यक्रमका ती कर्मचारीले कोरोना प्रकोपकै कारण कर्णाली प्रदेश आर्थिक गतिविधि नियमावली र सार्वजनिक खरिद नियमावलीको मर्म बमोजिम बजेट सही रूपमा खर्च हुनेमा शङ्का गर्छन्। बजेट फ्रिज भएर जानुभन्दा स्थानीय तह मार्फत लक्षित समुदायका महिलाले केही लाभ पाउन भन्ने हेतुले बजेट पठाएको छ उनले भनेका छन्। तर सही नियतले कार्यक्रम कार्यान्वयन गरी बजेट खर्च गर्नेछन् कि गर्दैनन् भन्ने चिन्ता हामीलाई पनि छ। कर्णाली प्रदेश आर्थिक कार्यविधि नियमावली अनुसार आर्थिक वर्ष सकिनुभन्दा 3 दिन अघि असार 28 सम्म बजेट भुक्तानी गरिसक्नुपर्छ। सामान्य अवस्था भएमा स्थानीय तहले एक सातामै मेसिनरी सामान खरिद गरी बिना सूचना कोटेसनको माध्यमबाट सोझै खरिद गरी सक्नुपर्ने हुन सक्छ। तर लकडाउनको कारण हिन्डुलमै मुख्यमन्त्री कार्यालयमा कर्मचारीहरूले भने फेरि बजेट सक्ने हतारमा सामान नकिनेरै बिल पेश गरिसकेमा त्यसलाई भने कर्मचारीले अनुगमन गर्ने कसले गर्ने भन्ने चर्चा चलेको छ। सोही कार्यक्रमको पूर्वाधार निर्माण तर्फको बजेट पनि प्रक्रियागत रूपमा खर्च हुने समय र वातावरण दुवै छैन। कार्यविधिको दफा 5 ग मा हरेक जिल्लामा कम्तीमा 2 वटा दलित महिला आबद्ध भएको सहकारी वा अन्य संगठन संरचना स्थापना गरी पूर्वाधार निर्माणको लागत अनुमान सहितको व्यावसायिक योजना आधारमा पुँजीगत अनुदान उपलब्ध गराउने उल्लेख गरेको छ। तर कार्यक्रम कार्यान्वयन गर्ने समय सकिन 2 साता मात्रै बाँकी रहँदा लागत अनुमान, व्यावसायिक योजना र पूर्वाधार निर्माणको काम गर्न असम्भव भएको स्थानीय तहका जनप्रतिनिधिहरूले बताएका छन्। मुख्यमन्त्री रोजगार कार्यक्रमको लागि चालु आर्थिक वर्षमा 80 करोड रुपैयाँ विनियोजन गरिएकोमा पछिल्लो पटक थप निकासा भन्दै 30 करोड पठाएको हो। मुख्यमन्त्री कार्यालयका प्रवक्ता केशव बोधायका अनुसार पहिलो चरणमा जेठ पहिलो साता चालुतर्फको करिब 48 करोड रुपैयाँ निकासा भएको थियो। कार्यक्रमको लागि प्रदेश सरकारले कार्यविधि अनुसार के कस्ता योजना सञ्चालन गर्ने सूची दिइसकेको छ। सोही अनुसार श्रम रोजगारमूलक योजनाका ज्यालादारीमा काम हुन्छ। उनले भने कोरोना प्रकोपको कारण ढिला गरी असारमा बजेट निकासा भए पनि स्थानीयले रोजगारी पाउँछन् भन्ने हाम्रो विश्वास छ। पुँजीगत र चालु दुवै शीर्षकको बजेट 70% ज्यालामा खर्चिने गरी कार्यविधि बनाइएको उनले बताएका छन्। पुँजीगत स्थानीय खर्च तहको गरिबी, घरधुरीको सङ्ख्या, दुर्गमता, कठिन पहुँच, खाद्यान्नको अवस्था र मानवीय सङ्कटको आधारमा 22,45,000 देखि 39,78,000 रुपैयाँको दरले बजेट
पठाइएको छ। उक्त बजेट खानेपानी, सिँचाइ, तटबन्ध, सडक, जलाशय, सार्वजनिक समुदाय भवन विकासमा आयोजनामा श्रम प्रधान रोजगारीमा खर्च गर्न भनिएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिकामा कार्यक्रम कार्यान्वयनको लागि कार्यक्रमको रणनीति र कार्यनीति, कार्यक्रमको क्षेत्र, लक्षित वर्ग, छनौट तथा योजना तर्जुमा, आयोजना, छनौट प्रक्रिया, आयोजना सञ्चालन सम्बन्धी व्यवस्था, अनुगमन तथा मूल्याङ्कन जस्ता प्रावधान उल्लेख छन्। तर आर्थिक वर्षको अन्त्यमा पठाइएको उक्त बजेट निर्देशिकामा उल्लेखित प्रक्रिया र विधि सम्मत रूपमा खर्च हुनेमा सरकारवालाहरूले आशंका गरेका छन्। प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदीय दलका नेता जीवनबहादुर साई समय छँदा कार्यक्रम कार्यान्वयन गर्न वास्ता नगर्ने र समय घर्केपछि हतारमा बजेट निकासा गर्ने प्रवृत्तिले अनियमितता र अपारदर्शितालाई परिचय गर्ने बताउँछन्। आर्थिक वर्ष एक महिना पनि बाँकी छैन, अहिले आएर करोडौं रूपमा स्थानीय तहमा पठाइएको छ। उनले भने एकातिर लकडाउन, अर्कोतिर समय अभाव, त्यो बजेट सही रूपमा कार्यान्वयन हुन्छ भनेर कसरी विश्वास गर्ने? स्थानीय तहलाई भनेर एकातिर आफ्नै बजेट सक्ने हतारो छ, अर्कोतिर कोरोना कहरले सताइरहेको छ। यस्तो बेला मुख्यमन्त्री कार्यालयबाट आएको थप बजेट कसरी खर्च गर्ने भन्नेमा उनीहरू अन्यलमा छन्। सुर्खेतको सिमता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीले मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेट आए पनि दलित महिला आय आर्जनको बजेट अहिलेसम्म आइ नसकेको बताए। बजेट दिनु नै थियो भने 1-2 महिना अघि पठाइदिएको भए काम राम्ररी गर्न सकिन्थ्यो। उनले भने अहिले समय सकिन लाग्दा आएको छ, सकेसम्म खर्च गर्नु पर्ला, नसके फिर्ता गर्ने होला, उनले भनेका छन्। बाहिरबाट आएका व्यक्तिका लागि क्वारेन्टाइन व्यवस्थापन गर्न भन्दै कीर्तिपुरका स्थानीयले प्रदर्शन गरेका छन्। सरकारले होम क्वारेन्टाइन बस्नुपर्ने भनेपछि स्थानीयहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। कीर्तिपुरका स्थानीयले पाङ्गा दोबाटोमा होम क्वारेन्टाइन स्वीकार्य नभएको स्थानीय तहले क्वारेन्टाइन निर्माण गर्नुपर्ने माग गरेका हुन्। गृह मन्त्रालयले होम क्वारेन्टाइन बस्न दिने भन्ने निर्णय गरेको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले दूरी कायम गरेर विभिन्न नारा लेखेका प्लेकार्ड देखाएका थिए। नागरिक खबरदारी प्रदर्शन कार्यक्रममा रहेको सहभागीहरूले बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी कमिटी बैठक 16 गतेसम्मका लागि स्थगित भएको छ। आइतबार मदन भण्डारी जयन्ती भएको हुँदा नेताहरू विभिन्न कार्यक्रममा सहभागी हुनुपर्ने र सोमबार असार 15 भएकाले बैठक 16 गते बालुवाटारमै बस्ने जानकारी प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। बुधबारबाट सुरु भएको बैठकको तेस्रो दिन पनि भारतसँगको सीमा विवादमै केन्द्रित भएर छलफलहरू भएको थियो। बैठकमा 21 स्थायी कमिटी सदस्यहरूले धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। देवेन्द्र पौडेल, सुरेन्द्र पाण्डे, सुवास नेवाङ, जनार्दन शर्मा, गिरिराजमणि पोखरेल, रघुजी पन्त, तो बहादुर रायमाझी, सत्यनारायण मण्डल, युवराज ग्यावाली, नन्दकुमार प्रसाई, लेखराज भट्ट, प्रदीप ग्यावाली, मणि थापा, शक्ति बस्नेत, वामदेव गौतम, घनश्याम भूषाल, योगेश भट्टराई, पृथ्वी सुब्बा गुरुङ, ईश्वर पोखरेल र विष्णु पुकार श्रेष्ठ र पुष्प कणेलले बोलेका थिए। बोल्ने सबै नेताहरूले नेपालको सम्पूर्ण भूभाग समेटिएको नक्सा प्रकाशित गर्न र त्यसलाई संविधानको अनुसूची समेत समावेश गर्ने काम गरेर ऐतिहासिक पहल गरिएको भन्दै सरकारको प्रशंसा गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनका अनुसार अब राष्ट्रिय एकता कायम गरेर नै भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउन सरकारले गम्भीर कदम चाल्नुपर्नेमा सबै नेताहरूले जोड दिएका छन्। शुक्रबारको बैठकमा परराष्ट्र मन्त्री एवं स्थायी कमिटी सदस्य प्रदीप कुमार ग्यावालीले सीमा समस्या समाधानका लागि सरकारले गरिरहेको पहलबारे ब्रिफिङ गरेका थिए। नेपालको भारतसँग बारम्बार वार्ताका लागि प्रस्ताव गर्दा पनि भारत वार्ताका लागि सकारात्मक नदेखेको मन्त्री ग्यावालीले ब्रिफिङ गरेका थिए। तेस्रो दिन पनि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली बैठकको सुरुमा उपस्थित भएर केही बेरमै निस्किएका थिए। त्यसपछि अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य समस्याका कारण प्रधानमन्त्री बैठकमा बस्न नसकेको जानकारी दिएका थिए। शुक्रबार प्रधानमन्त्री ओली बैठकमा उपस्थित भएका थिएनन्। बैठकमा छल्न खोजेको भन्दै नेताहरूले प्रधानमन्त्रीलाई आलोचना गरिरहेका छन्। हस्त सारा पार्टी समाचार अहिलेलाई यति नै। तपाईहरु भने हामीसँगै रहनुहोला। नमस्कार।